आफ्नो मृत्युको नाटक गर्ने भारतीय अभिनेत्री तथा मोडल पूनम पाण्डे विरुद्ध प्रहरीमा उजुरी परेको छ। पूनमका म्यानेजरले केही दिन अघि पूनमकी आधिकारिक इन्स्टाग्राम मार्फत पाठकहरूको मुखको क्यान्सरका कारण उनको निधन भएको खबर पोस्ट गरेका थिए। केही दिनपछि अर्थात् फेब्रुअरी 3 मा इन्स्टाग्राममा भिडियो शेयर गर्दै पूनमले आफू जीवित रहेको र पाठकहरूको मुखको क्यान्सर विरुद्ध जनचेतना फैलाउन आफूले यस्तो नाटक गरेको भन्दै माफी मागेकी थिइन्। यसरी दुनियालाई झुक्क्याएको भन्दै पूनमको व्यापक आलोचना भइरहेको छ। यति मात्र होइन, उनी विरुद्ध अधिवक्ता अली काशिफ खान देशमुखले प्रहरीमा उजुरी नै दिएका छन्। साथै पूनमकी म्यानेजर निकिता शर्मा र एजेन्सी हटरफ्लाई विरुद्ध आईपीसी धारा 417, 420, 120 बी 34 अन्तर्गत एफआईआर दर्ता गर्न समेत माग गरिएको छ। सबै विरुद्ध पाठकहरूको मुखको क्यान्सरको नाममा जनता र सिङ्गो देशलाई झुक्क्याएको मुद्दा हाल्न माग गरिएको छ।